अस्थिर राजनीतिको घेराभित्र हराइरहेको राष्ट्रियताको सवाल, हरेक समस्या चुनौती बीच रुमलिएको स्थानीयताको सवाल, सयौं समस्याहरू जहाँ तै तर समाधान, समसामयिक विषयमाथिको हाम्रो चासो, साथ तपाईको ग्रेट टक टाइम। बधाई छ पूर्वी चितवनमै सर्वाधिक सुनिने रेडियो ग्रेट एफएम ग्रेट कम्बिनेसन 106.4 मेगाहर्ज खैरेनी 8% चितवनबाट बोलिरहेका छौँ। तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.greatfmonline.com का साथै हाम्रो पात्रबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ र सँगसँगै हाम्रो ग्रेट एफएमको अफिसियल पेजबाट तपाईँहरूले हेरिरहनु पनि भएको छ। यो कार्यक्रम ग्रेट टक टाइम र ग्रेट टक टाइममा म छु रामेश्वर रिजाल र आज हामी एकजना विशेष व्यक्तित्वसँग विशेष कुराकानी गर्न लागिराखेका छौँ। भोलि मात्रै नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत खैरेनी नगरपालिकामा पनि निर्वाचन हुँदैछ। सो निर्वाचनको सन्दर्भमा खैरेनी नगरपालिका नेपाली काङ्ग्रेसको तर्फबाट सभापतिको पदका उम्मेदवार शशि कुमार खनियाज्यूसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। आउनु सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रम स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। चुनाव त लाग्यो के अरे? हजुर, हल्का लाग्यो नै भन्नु पर्यो। आइसकेको छ नजिकै, अब भोलि त। हजुर, के छ अब यसपटकको फेरि तपाईँकै पोल्टामा नेतृत्व हुने सम्भावना कतिको देख्नु भएको छ? होइन, मैले देखेको छु। म यो विगत पहिलो नयाँ नगरपालिका पहिलो सभापति हुने मौका पाएँ। सबैले अधिकांशले रुचाउनु भएको अवस्था छ र सबैसँग सल्लाह गरेरै मैले उम्मेदवारी दिएको हुनाले मैले त्यो सम्भावना पूर्ण रूपमा देखेको छु। भनेपछि जित सुनिश्चित छ। खासमा यहाँले मलाई जित्छु भन्ने लाग्या चाहिँ के कारणले होला, अथवा पार्टीभित्र के चिजहरू गर्नुभयो, पार्टीभित्र सुदृढ गर्ने कुराहरू, पार्टीभन्दा बाहिर चाहिँ मिलाउने कुरामा यहाँले के चिजहरूमा चाहिँ भूमिका निर्वाह गर्नुभयो, यो कारणले म जित्दैछु? तपाईँ त सभापति पनि हुनुहुन्छ, के छ, के लागेको छ यहाँले के गर्नुभयो होला? हेर्नुहोस् रामेश्वरजी, सुरुमा म नेपाली काङ्ग्रेसको नगर सभापति हुँदै गर्दा म यो नगरपालिकाको पहिलो नगर सभापति हो नेपाली काङ्ग्रेसको। सुरुमा 4वटा गाविस यो एउटा नगर राज्यको परिकल्पना अनुसार बनेको चैनपुर, खैरेनी, कुमरोज र कठार, त्यो 4वटा गाविसमा विभाजन थियो, छुट्टै छुट्टै थियो र एउटा नगरपालिका हुने अवस्था भयो। र पहिलो नयाँ नगरपालिका, त्यो नगरपालिकाको संरचनामा सर्वदलीय व्यवस्था थियो। त्यो सर्वदलीय व्यवस्था सँगसँगै यहाँ विभिन्न किसिमका टोल सुधार समितिहरू, नागरिक वडा मञ्च, यहाँका सङ्घ संस्थाहरू बनाउनु पर्ने, नगरपालिकाका भवनहरू बनाउनु पर्ने, विभिन्न व्यवस्थापनका कुराहरूमा जनस्तरसम्म पुग्ने मौका पनि मिल्यो। र त्यो कारणले गर्दाखेरि सबै जनजनसँग भेटघाट भयो। हरेक दुःख सुखमा साथ दिँदै अगाडि बढेँ र त्यो क्रममा धेरै विकास निर्माणका कामसँग सबै दलहरूसँग सहकार्य गरेर अगाडि पनि बढियो। र पार्टीभित्र पनि विभिन्न किसिमका संरचनाहरू तयार गर्ने, वडाहरूको निर्वाचन भएपछि वडामा गाविसको सभापति हुने ठाउँमा वडाको भयो र पार्टीमा अत्यन्त काम गर्ने बुवाहरू दाजुहरूसँग बसेर काम गर्ने मौका मैले पाएँ। र त्यो मौका सँगसँगै उहाँहरूसँग म एउटा पार्टी सभापति हुँ भन्ने नभइकन म कसैको भाइ, कसैको छोरा, कसैको दाइ बनेर मैले काम गरेँ। त्यो कारणले गर्दाखेरि विशेष गरेर म यसमा विश्वस्त छु। तर यसो भनिरहँदाखेरिमा यसपटकको निर्वाचनै नहुने खालको वातावरण बनाइदिनु भएको भए पनि हुन्थ्यो, अझ थोरै गिरेकारे कम भएको हो कि तपाईँ निर्विरोध फेरि सभापति सबै मान्छेहरूले तपाईँलाई नै दिए, तपाईँलाई नै हुनुपर्छ भनिदिएको भए हुन्थ्यो कि भन्ने चाहिँ कता लागिराखेको छ? के भन्नुहुन्छ? नेपाली काङ्ग्रेस आफैमा एउटा लोकतान्त्रिक पार्टी हो। पार्टीको संरचना नै यो अझ मास बेस पार्टी पनि हो। हजुर, क्रियाशील वितरण गरेर क्रियाशीलबाट
नेतृत्व चयन गर्दै माथिसम्म पुग्ने यो एउटा प्रणाली छ। त्यो प्रणालीमा कतिपय ठाउँहरूमा सर्वसम्मत हुँदै कतिपय ठाउँमा स्वस्थ शान्त निर्वाचन हुँदै अगाडि बढेको छ। यो स्वाभाविक प्रक्रिया हो र यसमा सबै मानिसले दाबी गर्ने, आफ्ना इच्छाहरू राख्ने एउटा पर्वको रूपमा पनि यसलाई हेर्ने गरिन्छ। यो सर्वसम्मत हुँदा अथवा निर्वाचन हुँदा यसलाई हामीले लोकतन्त्रमा स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दछ। भनेपछि अब एउटा कुरा त यसो अब नेतृत्वकै कुरा गर्ने गरौँ, सधैँ तपाईँ नै सभापति भइरहनु पर्छ भन्ने त थिएन होला। एक पद एक व्यक्ति एकवटा पद भनिरहनु भएको छ। एउटा नेतृत्व विकासका कुराहरू पनि हुन्छ होला। नेतृत्वलाई चाहिँ विकास गर्दै लानुपर्छ भन्ने चाहिँ तपाईँलाई लागेन भने? होइन, तपाईँले बहुत धन्यवाद यो प्रश्न सोधिदिनु भएकोमा। यत्र तत्र मैले यो मौका पाएँ कि हजुरलाई यो प्रश्नको जवाफ दिने सन्दर्भमा। नेतृत्व विकास गर्नुपर्छ। त्यो नेतृत्व विकास गर्ने कुरामा नेतृत्व विकास पार्टीभित्र विभिन्न तह छ। अधिवेशनले नेतृत्व विकास नै गर्ने हो। विभिन्न सङ्घ संस्थाहरू तपाईँले हेर्न सक्नुहुन्छ। अहिले यो मिडिया मार्फतबाट पार्टीको एउटा आन्तरिक अधिवेशन भएको हुनाले मैले धेरै कुराहरू बोल्न मैले सकिरहेको छैन। तर पनि विभिन्न सङ्घ संस्थाहरूको नेतृत्व विकास मार्फतबाट नेतृत्व विकास भइसकेको छ। हिजो मैले नगर सभापति पदको लडाइँ गर्दाखेरि अथवा निर्वाचनमा भाग लिँदै गर्दाखेरि सचिव, उपाध्यक्ष, सहसचिव, सदस्यहरू सबै खोज्न पर्ने थियो। आज बस्दिनुहोस् भन्नुपर्ने अवस्था थियो भने आज तपाईँको तछाड मछाड गरेर सबैजनाले नेतृत्व लिनु पाउनुपर्छ भनेर आउनुभएको छ। हिजोको विधान पनि फरक थियो। अहिलेको विधानमा 2 कार्यकालसम्म बस्न पाउने पार्टीको विधान छ। विधानभन्दा माथि हामी कोही पनि छैनौँ। पार्टीमा 5-6 कार्यकालसम्म लगातार सभापति भएर काम गर्दा माइनेट कहाँ छ? सभापतिको, वडाध्यक्षको, काङ्ग्रेसको अथवा क्रियाशीलको नचिन्ने अवस्थाको सन्दर्भ थियो भने अहिले पार्टीले सबै जात जातिहरूलाई एउटा समावेशीको सिद्धान्तका आधारमा नयाँ संरचना, नयाँ विधान अनुसार चलेको छ। त्यो कारणले गर्दाखेरि नेतृत्व विकास पक्कै भएको छ र मेरो सन्दर्भमा पनि कुनै पनि व्यक्ति औचित्य र आवश्यकताको आधारमा नेतृत्व लिनुपर्छ भन्ने हो। मैले मेरो आफ्नो व्यक्तिगत रूपमा स्वार्थको लागि मात्र नभइकन धेरै व्यक्तिहरूसँग, वडा सभापतिहरूदेखि लिएर पार्टीका धेरै अधिकांशमा व्यक्तिहरूसँग सल्लाह गरेर ल अब पार्टीको नेतृत्व अधिवेशनमा कसरी जाने भन्दा अधिकांश दाजुभाइहरूले 1 कार्यकाल तपाईँ बसेर चलाइदिनुहोस्। तपाईँको उमेर पनि धेरै भएको छैन, अझै पनि युवा अवस्था हुनुभएको छ। तपाईँ पहिलो नगरको सभापति, तपाईँको कार्यकालमा धेरै कामहरू भएका छन्। कतिपय अधुरा सपनाहरू पनि छन्। हरेक सङ्घ संस्थाहरूमा विपक्ष पार्टीहरूसँग, अरू पार्टीहरूसँग कति ठाउँमा सहकार्य गरियो, कति ठाउँमा सम्झौताहरू छन्, कति ठाउँमा निर्वाचनहरू भए। ती सबै सन्दर्भहरू र यो नगरपालिकाका धेरै फ्याक्टरहरू छन्। ती बिचमा जान्ने बुझ्ने मौका मलाई 13औं अधिवेशनमा क्रियाशील सदस्य आदरणीय यो नगरका बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले दिनुभयो। सो मुताबिक धेरै सिक्ने मौका पाएँ र त्यो सिक्ने मौका सँगसँगै काम गरेर अगाडि बढ्दै जाँदा अब झन् सशक्त ढङ्गबाट नयाँ पार्टीको विधान अनुरूप अझ यसलाई चाहिँ बलियो ढङ्गबाट सङ्गठन अगाडि बढाउनुपर्छ भन्ने मान्यतामा धेरैको राय सुझाव आयो। त्यस कारणले गर्दा मैले यो म नै हुनुपर्छ, भइरहनुपर्छ भन्ने हिसाब किताबमा मैले प्रस्ताव राखेको छैन। यो आम नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूको माझमा गएको छ र उहाँहरूको मूल्याङ्कनको आधारमा उहाँहरूले औचित्य देख्नुभएको खण्डमा मलाई उहाँहरूले फेरि पनि एक कार्यकाल अवश्य पनि नेतृत्व लिनको लागि दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अबको काङ्ग्रेसको नेतृत्व चाहिँ कस्तो हुनु पर्ला यहाँको परिकल्पनामा देख्नु भएको? अब त चुनौती छ, किनभने यहाँ त अब स्थानीय निर्वाचन पनि मुखमा आउँदैछ। सत्ता पक्षसँग पनि एक खालको तालमेल गर्नुपर्ने, आफ्नो भित्र पनि मिलाउनु पर्ने, मिलाउँदै लानुपर्ने सबै खालको र सबैतिर आफ्नो पार्टीलाई स्थापित गर्नुपर्ने, जुटाउनु पर्ने एउटा ठुलो चुनौती पनि छ। कस्तो रहनु पर्ला? धन्यवाद। अब यो पार्टीको राजनीति अब साउथ एसियामा बढी नै लाग्छ, त्यसमाथि पनि नेपालमा अलि धेरै लाग्छ। एउटा स्कुलको व्यवस्थापन समितिको सदस्यदेखि लिएर एउटा कुलोको समितिसम्म आफ्नो पार्टीको मान्छे स्थापित गर्न तछाड मछाड गर्ने चलन छ। हरेक समस्या र झन्झटहरूमा पनि पार्टीलाई अगाडि सार्ने, पार्टीको मार्फतबाट हस्पिटल, पार्टीको मार्फतबाट प्रशासन, पार्टीको मार्फतबाट जनताको चाहनाहरू के यो अविकसित मुलुक भएको कारणले यहाँ सिस्टममा नभएका कुराहरूमा पार्टीले घचघच्याउनु पर्ने यहाँ बाध्यता छ र त्यो कारणले गर्दाखेरि नेतृत्व लिने क्रममा पनि त्यही सोही अनुसारै हुने हो। अर्को कुरा, तपाईँ र तपाईँकोले सिलेक्सन गर्नुभएको र अहिले निर्वाचनमा जुन तपाईँको प्यानल छ, के समावेशी छन्
त्यहाँ उहाँहरूले त क्षेत्रीयताको आधारमा महिला जातीय सबैलाई समेटिरहनु भएको छ, तर अरू साथीहरूले त यो विषयमा त्यति सोचेका छैनन् भन्ने खालको गायँ टिप्पणी नि छ। तपाईँहरूले गर्नुभएको छ यसरी? ल सुन्नुहोस्, नेपाली काङ्ग्रेसको अहिलेको विधानअनुसार 6 जना, 2 जना उपसभापति, 2 जना सचिव, 2 जना सहसचिव, सभापति सचिव समेत 7 जना निर्वाचित हुन्छ। त्यसमध्येमा कोषाध्यक्षलाई चाहिँ निर्वाचित भएका सदस्यहरू मार्फतबाट चाहिँ मध्येबाट छान्नुपर्ने व्यवस्था छ। सोही अनुसार 13वटा वडाबाट प्रत्येक वडामा 1 महिलासहित 3 जना व्यक्ति आउनुहुनेछ र 26 जना चाहिँ तपाईँको खसारीयबाट, जनजाति आदिवासीबाट, थारू समुदायबाट, दलितबाट यसरी आउने सिस्टम छ। पार्टीको विधानले नै समावेशीको व्यवस्था गरिदिएको छ। समावेशी बिना त्यहाँ नोमिनेसन गर्न पनि पाइँदैन। र हाम्रो सवालमा कुरा गर्नुहुन्छ भनेदेखि नेपाली काङ्ग्रेसको सबै चावडै गाविस साबिकको समेट्ने गरी तपाईँको उपसभापतिमा पहिलो पूर्व शिक्षक सङ्घको चाहिँ खैरेनीको सभापति प्रेम रेग्मी सर हुनुहुन्छ। त्यस्तै भवानी शङ्कर क्याम्पसमा 2 कार्यकालसम्म नेभी सङ्घको सभापति बनिसक्नुभएका व्यक्ति थारू समुदायबाट विक्रम पन्जियार हुनुहुन्छ। त्यस्तै सचिवमा लामो समयसम्म पार्टीमा युवा अवस्थादेखि काम गरिरहनुभएका व्यक्ति अनुप अधिकारी हुनुहुन्छ। अर्को व्यक्तित्व बुद्धिराज विशुराल सुशील हुनुहुन्छ, उहाँ पार्टीको वडाको सचिव पनि भइसक्नु भएको छ। त्यस्तै अर्का 2टा सहसचिवमा खैरेनी 2 का पार्टीका सचिव शम्भु अरियाल, खैरेनी 8 का पार्टीका सचिव राजेन्द्र रिजाल हुनुहुन्छ। त्यस्तै हामीले त्यसरी नै समावेशी नै गराउनका निम्ति कोषाध्यक्षको उम्मेदवारमा पनि हामीले घोषणा गरेर गएका छौँ र मीरा चौधरी जो कठारबाट कोषाध्यक्षको उम्मेदवार हुनुहुन्छ। यसरी हेर्दा कार्य समिति टोटल 79 जनाको करिब 79 जनाको कार्य समिति हुन्छ। त्यो कार्य समितिमा सबै जातिहरू, दलित, जनजाति, आदिवासी, थारू, खसारी सबैलाई समावेश गर्ने व्यवस्था छ र त्यो अत्यन्त सशक्त सबै राजनीतिक चेतना भएको, विद्यार्थीमा काम गरेको, तरुणमा काम गरेको, पार्टीको सिद्धान्त, बिपीका विचारहरू, 4 तारा झन्डाको परिभाषा लगाउन सक्ने, समाजलाई गतिशील गर्न सक्ने त्यस्ता व्यक्तित्वहरू हाम्रो टिममा हामीले समावेश गरेका छौँ। तपाईँले मात्र निर्वाचन जित्नुहुन्छ कि सिङ्गो प्यानलले नै निर्वाचन जित्नुहुन्छ भने चाहिँ जित्ने आधार चाहिँ के छ? अब प्यानलले नै जित्नुहुन्छ भन्ने मलाई किन लाग्छ भनेदेखि मैले अघि भर्खरै भनिसकेँ, हामीसँग रहनुभएको जुन टिमका साथीहरू हुनुहुन्छ उहाँहरू युवा अवस्थाका अत्यन्त सशक्त, सबै कुरा सुझुझ भएको, विद्यार्थी कालदेखि नै झन्डा बोकेर हिँड्ने व्यक्तित्वहरू, जसले समाजमा केही योगदान गरिसक्नु भएको, पार्टीको वडा स्तरमा सचिव चलाइसक्नु भएको, नेभी सङ्घको सभापति, कलेजको चलाइसक्नु भएको, शिक्षक सङ्घको चलाइसक्नु भएको, सबै क्षेत्रको समेटिएको, झट्ट हेर्दाखेरि पनि आश र भरोसा लाग्दा व्यक्तित्वहरू हामीले समावेश गरेको कारणले गर्दा सबै व्यक्ति निर्वाचित हुन्छ भन्ने कुरामा म विश्वस्त छु र सबै विश्वस्त भएको पनि मैले महसुस गरेको छु। एउटा प्रश्न तपाईँलाई पनि हामी सोध्नै पर्छ, नत्र अन्याय हुन्छ। तपाईँलाई नै मतदान किन? मलाई मतदान दिनुपर्ने प्रमुख आधार भनेको यो बहुदलीय व्यवस्थामा प्रतिस्पर्धात्मक समाजलाई स्थापित गर्नुपर्ने, पार्टीका अवधारणाहरू, नेपालको संविधानलाई स्थापित गर्नुपर्ने र यहाँ रहेका खैरेनीमा रहेका विभिन्न जातिहरू, तपाईँको यो नगरपालिका तराई भए पनि अथवा भित्री मधेस भए पनि यहाँ गुरुङ बस्ती तपाईँले देख्नुभएको छ, तमाङ बस्ती देख्नुभएको छ, तपाईँले मगर बस्ती देख्नुभएको छ, दराई, बोटे, थारू, बाहुन क्षेत्री सबै बस भएको चाहिँ यो नगरपालिका। मैले अघि नै तपाईँलाई भनिसकेँ, जुन नगरपालिकामा पहिला कहाँ जाने बाटो हो थाहा थिएन, कुनको बस्ती कहाँ छ थाहा थिएन, कुन विद्यालयमा कति विद्यार्थी छन् थाहा थिएन, होइन, कुन वन समूह के अरे वन समितिको अवस्था के छ थाहा थिएन, कुन कुलो चाहिँ बाटोमा भत्किएको छ त्यो पनि थाहा थिएन, होइन, कुन के अरे खानेपानीको समस्या छ, कुन गाउँमा पानी चाहिँ दिनभरि आउँछ, कुनमा आउँदैन त्यो पनि थाहा थिएन। त्यो सबै कुराको जानकारी प्राप्त गर्ने अवसर मलाई यो खैरेनी बामा नेपाली काङ्ग्रेसका आदरणीय क्रियाशील सदस्यहरूले 13औं अधिवेशनमा दिनुभयो। त्यसको जानकारी लिन सकेँ र त्यसलाई वर्षौँसम्म मैले त्यो सिक्दै त्यसलाई चाहिँ तपाईँको लागू गर्दै गर्न सकेँ र त्यो सबै सङ्घ संस्थाहरू जुन तपाईँले हेर्न पनि सक्नुहुन्छ, विगतमा तपाईँको 62 आन्दोलन पछाडि हेर्नुहुन्छ भनेदेखि नेपाली काङ्ग्रेसको नेतृत्व धेरै सङ्घ संस्थाहरूमा खैरेनीमा थिएन। अहिले मैले बताइरहनु नपर्ला, धेरै सङ्घ संस्थाहरू नेपाली काङ्ग्रेसको हातमा आएको छ। जुन नेतृत्व नेपाली काङ्ग्रेसको हातमा सङ्घ संस्था आएको छ त्यसलाई नेपाली काङ्ग्रेसको नीति तथा कार्यक्रम, बिपीको सिद्धान्त, काङ्ग्रेसको सिद्धान्त, बिपीले जुनको सपना एउटा चाहिँ साकार पार्नका लागि जुन हाम्रो पालामा, जुन हाम्रो कार्यकालमा जुन चाहिँ काम हामीले गऱ्यौँ त्यो चिजलाई चाहिँ व्यवहारमा जनमुखी बनाउनका निम्ति पनि
हरेक सङ्घ संस्थालाई चलायमान बनाउनको निम्ति पनि यो पटक मेरो नेतृत्वको आवश्यक हो भन्ने ठानेर र धेरैको सुझाव पाएर मैले आफूलाई यसमा उभिएको हुँ। भित्रै म यहाँलाई चाहिँ अग्रिम शुभकामना पनि दिन्छु होइन। भित्रै मनबाट चाहिँ जित्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? म त एकदमै विश्वस्त छु। परिचित करिब जित चाहिँ सुनिश्चित छ भन्ने लागेको छ यहाँ। एउटा किसानले खेती गर्दै गर्दा एउटा त्यो त्यसको आय आर्जन हुन्छ भनेरै गरेको हुन्छ, एउटा विद्यार्थीले पढ्दै गर्दा पास हुन्छ भनेरै गरेको हुन्छ, एउटा समाजसेवा राजनीति गर्ने मानिसले सबैले मन पराइदिनु हुन्छ नै भनेर लागेको हुन्छ। त्यस कारणले गर्दा म पनि एउटा समाजमा राजनीतिक मार्फतबाट पार्टीको माध्यमबाट समाजसेवाको निम्ति अगाडि बढेको मानिस। त्यस कारणले गर्दा पक्कै पनि मलाई उहाँहरूले त्यो मौका दिनुहुनेछ र अझ सशक्त ढङ्गले चलोस् भनेर राय सुझावसहित यो अधिवेशनले मलाई झन् शक्ति प्रदान गर्नेछ भन्ने कुरामा र विजय हासिल गर्नेछु भन्ने कुरामा म अत्यन्त विश्वस्त छु। यो सोध्न मिल्थ्यो कि मिल्थेन के थियो, तैपनि एउटा सोधिहालौँ, कति मतले को अन्तरमा जित्नु होला के छ? एउटा के आङ्कलन अनुमान? क्रियाशील सदस्यको माध्यमबाट प्रतिनिधिमूलक ढङ्गबाट निर्वाचित हुँदै निर्वाचन गर्नका निम्ति आउनुहुने व्यक्तिहरू, उहाँहरू जो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, त्यो प्रतिनिधिको विषयमा भर्खरै नयाँ आउने युवाहरू पनि त्यहाँ हुनुहुन्छ, महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। पार्टीलाई यो अवस्थामा ल्याउन 2007 सालको क्रान्तिदेखि लड्नुभएका आदरणीय बुवाहरू पनि हुनुहुन्छ। जिल्ला नेतृत्व गरिसक्नुभएका, क्षेत्रीय नेतृत्व गरिसक्नुभएका, राजनीतिमा 30औँ 35औँ 50औँ वर्ष व्यतीत गरिरहनुभएका व्यक्तित्वहरू पनि यसमा प्रतिनिधिहरूको रूपमा आउनुभएको छ। उहाँहरूले दिने मतलाई अहिले मैले सङ्ख्यामा मूल्याङ्कन गर्दाखेरि त्यो अपमान हुन्छ। उहाँहरूले कसरी मूल्याङ्कन गर्नुहुनेछ त्यस कारणले गर्दा सङ्ख्यामा चाहिँ अहिले नजाउँ रामेश्वरजी। भनेपछि तपाईँलाई त्यो कुरामा विश्वस्तै हुनुहुन्छ। अब यसमा हामी धेरै बहस गर्नै परेन होइन। अब यदि कदम कदाचित तपाईँले यो मैदानबाट त्यो हुन्छ भन्ने म अपेक्षा गर्दिनँ। यदि जित्न सक्नु भएन भने निरन्तर रूपमा अहिले जुन खालको स्पिड, जुन खालको जोस, जुन खालको जाँगर ऊर्जा पार्टी बनाउनेतिर सामाजिक क्षेत्रमा तपाईँको क्रियाशीलता छ, यही रहिरहन्छ, यही समर्थन गरिरहनुहुन्छ? हजुर, धन्यवाद यो प्रश्नको लागि पनि। यो अहिले आम चासोको प्रश्न विषय पनि हो। जसले मलाई बुझ्नु भएको छ, जान्नु भएको छ, मसँग सरसङ्गत हुनुभएको छ। मेरो जीवनमा स्कुलको अध्यक्ष नेभी सङ्घको, गाउँको नेभी सङ्घको सभापति हुँदै, स्कुलको सभापति, गाउँको सभापति हुँदै, क्षेत्र हुँदै जिल्लासम्म मैले प्रयत्न गरेँ। त्यसरी गरेर पार्टीको भारतीय संस्था तरुण दलमा पनि धेरै वर्ष व्यतीत गरेँ। 12औँ अधिवेशनमा म क्षेत्रीय प्रतिनिधिमा पनि पराजित भएको व्यक्ति हुँ। तर 12औँ अधिवेशनमा क्षेत्रीय प्रतिनिधि पराजित भएँ भनेर म निरन्तरता नदिएको भए म 13औँ अधिवेशनमा सभापति विजय हुने थिइनँ। मेरो इतिहास, हरेक चिजको चाहिँ परिणाम इतिहासले पनि जनाउँछ। म एउटा सामाजिक रूपमा एउटा राजनीतिक परिवारमा हुर्किएको मानिस। म राजनीतिक र सामाजिक रूपमा म धेरै दुःख सुख भोगेको मानिस भएको कारणले गर्दा समाजमा रहेका व्यथितिको विरुद्धमा लड्न, समाजलाई अग्रगमनतिर अगाडि बढाउनका निम्ति विभिन्न माध्यमहरू हुन्छ। त्यो माध्यममा एउटा म नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर आएँ। त्यो कार्यकर्ता एउटा अधिवेशनले चुनाव हार पनि हुनसक्छ, जित पनि हुनसक्छ। तर म काङ्ग्रेसको कार्यकर्ताबाट हार्ने होइन, एउटा सभापतिको पदबाट हार्ने र जित्ने हो। त्यस कारणले गर्दा यो कुरामा ढुक्क हुनुहोस् रामेश्वरजी, यो समाजबाट शशि खनिया नगर सभापतिको पदबाट तलमाथि भए पनि यो समाजमा सेवा गर्नका निम्ति र काङ्ग्रेसका निम्ति र समाजको निम्ति म सधैँ लागि परिरहने एउटा सिपाही हुँ। जुन तपाईँले मेरो इतिहासदेखि अहिले वर्तमानसम्म राम्रोसँग निहाल्नुभयो भने त्यो तपाईँले देख्नुहुनेछ। म निरन्तर पार्टी र समाजको निम्ति लागिरहनेछु। यहाँ शुभेच्छा छ तपाईँको, सधैँ यो स्पिरिट कायम रहिरहोस्, अगाडि बढिरहनु होला। म एउटा प्रश्न पनि गर्छु। यहाँनिर सोध्नु भएको छ, तपाईँ पार्टी सभापति हुँदै गर्दा घोषणा गरेको सभामा चाहिँ तपाईँ अर्को सभामा त जानु भएन, किन यो गुटको राजनीति हाम्रो नेपाली काङ्ग्रेसलाई यसरी त कसरी अगाडि बढ्छ भन्ने खालको ढङ्गबाट उहाँले इङ्ग्लिसमा लेख्नु भएको छ। तर मैले यही क्वेसन तपाईँलाई राखेँ। यो बुझाइको कुरा हो। एउटा लोकतान्त्रिक पार्टीमा आफ्ना अवधारणाहरू अगाडि बढाउने क्रममा म यो समाजमा रहेको, यो निकायको यो पदमा उठ्दैछु र म यो काम गर्दैछु भनेर प्रस्तुत गर्ने सभामा
त्यससँगै जोसँग प्रतिस्पर्धा गर्नु छ त्यही व्यक्ति गएर त्यहाँ स्टेज लिएर बोल्ने र आफ्नो पोर्टफोलियो अनुसारको भोग्दाखेरि त्यो कार्यक्रममा कति औचित्य हुन्छ भन्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ। यो बहुत गम्भीर र गहन बुझ्ने विषयवस्तुमा पर्दछ। यसलाई सरल ढङ्गबाट परिभाषित गर्न सकिँदैन। अर्को छ होइन नगर सभापति भइरहेको मानिस आफ्नो प्रतिस्पर्धा गर्ने व्यक्तिको कार्यक्रममा पनि उभिएर बस्नुपर्छ भन्ने पनि हुनसक्छ। अहिले हामी तपाईँलाई लागेको बालवाला एक्टिभ म कार्यक्रम गरिरहेको सभापति छैन। अहिले म निर्वाचन अधिवेशन सम्पन्न गराउने मोडमा र म आफू पनि उम्मेदवार भएको अवस्था छ। भोलि निर्वाचनको प्रक्रिया सुरु छ। म उम्मेदवार नभएको भए त्यो भित्र बसेर मैले पुरै निर्वाचनको अधिवेशनको सन्दर्भमा मैले त्यहाँ भाग लिन पाउने अवस्था थियो। तर म जब अधिवेशन लाग्यो र निर्वाचनमा म आफू उम्मेदवारी भइसकेपछि त्यो निर्वाचनको प्रक्रियामा नै मैले मेरो सचिवहरू अथवा उपसभापतिज्यूहरूलाई प्रस्तुत गर्नुपर्ने र आफूले बाहिरबाट सहयोग गर्नुपर्ने भूमिकामा रहनुपर्ने मेरो नैतिकता हुन्छ। त्यो कारणले गर्दाखेरि यो प्रतिस्पर्धात्मक राजनीतिमा र एउटा लोकतान्त्रिक पार्टीमा यो व्यक्तिले आफ्नो घोषणापत्र गर्ने, अब तपाईँको त्यसमा चाहिँ पत्रकार सम्मेलन गर्ने, घोषणा सभा गर्ने विषयवस्तुमा जानु भएन भन्ने विषयवस्तु त्यति धेरै सान्दर्भिक नहोला। मैले सायद म जुन समाजमा हुर्किएँ, जुन पार्टीमा राजनीति गरिरहेँ, त्यो किसिमको मैले सायद मेरो जिल्लादेखि क्षेत्रदेखि केन्द्रसम्म त्यो नदेखेको कारणले हिजो अस्ति भर्खरै विमल निधि सभापतिमा उठ्नुभयो, त्यहाँ शेरबहादुर देउबाको उपस्थिति मैले देखिनँ। विमल निधिले घोषणा गर्नुभएको कार्यक्रममा शेरबहादुर देउबाको उपस्थिति देखेको भए मैले सोचेँ उहाँ पनि केन्द्रीय अहिले सभापति हुनुहुन्छ, त्यही पदको निम्ति विमल निधिले दाबी गर्न अस्ति राख्नुभयो भनेपछि यो विषयवस्तु चाहिँ त्यति धेरै सान्दर्भिक नहोला भन्ने मलाई लाग्दछ। अनि अब एउटा अरूको क्वेसन सोधौँ तपाईँलाई। जस्तो घोषणा गर्ने सन्दर्भमा पार्टीलाई सुदृढ गर्ने लाने सन्दर्भमा पनि अब त्यहाँ तपाईँकै प्रतिस्पर्धी रहनुभएका आदरणीय दाजु गुडरा दाजुले यति भन्नुभएको थियो, न महिलाको विकासमा, न युवाहरूको क्षमता विकासमा, न पार्टीको विकासमा उहाँहरूले गर्नु भएन, अब हामी गर्दैछौँ, पालो हाम्रो भनिरहनु भएको थियो। साँच्चै मलाई फेरि अहिले छुट्यो कि जस्तो लागिरहेको छ। यहाँहरूले यहाँको पालामा युवालाई, महिलालाई, यो तमाम पार्टीभित्र भएका उसलाई केही गर्नु भएकै होइन भने, सिङ्गो भाषे कामै गर्नु भयो भने किन यसरी आरोप खेप्नु भयो भने एकछिन। होइन, हजुरले यो समाजमा बसेर मिडियामा काम गरेको पनि धेरै वर्ष हो। एकदम म नगर सभापति भएर आएपछि यहाँ महिला सङ्घ, नेवी सङ्घ र तरुण दल गठन भएको हो। यहाँ जति पनि उद्योग सङ्घ अथवा सहकारीहरू होस् अथवा उद्योग वाणिज्य सङ्घहरू होस्, सबै सङ्घ संस्थाहरूमा युवाहरूको भूमिका बढी तपाईँले देख्नुभएको छ। र पार्टीको सन्दर्भमा कुरा गर्नुपर्दा पनि अहिले तपाईँ हेर्नुहोस्, नेतृत्व विकासै नभएको भए महिलाहरू यति धेरै प्रतिनिधि आउनुभएको छ, तरुणहरू यति धेरै क्षेत्रीय प्रतिनिधि आउनुभएको छ, वडाहरूमा सबै युवाहरू आउनुभएको छ। मलाई लाग्छ अहिले भएको जुन प्रतिनिधि आउने र वडा समिति जुन बनिसकेको छ 13वटा वडामा करिब 75-80% युवाहरू हामी डाटामा हेर्न सक्छौँ, युवाहरू नेतृत्वमा आउनुभएको छ। त्यो नेतृत्व त हिजोको आज आएको होइन, यही नगरपालिका भइसकेपछि नै त्यो नेतृत्व आएको हो। त्यस कारणले गर्दाखेरि युवाहरू हिजो हामीले 24 कोटीमा पार्टीको निर्देशनमा एउटा चक्काजाम गर्दै गर्दा 5 जना युवा जम्मा गर्न गाह्रो हुन्थ्यो भने आज तपाईँ हेर्नुहोस्, एउटा सानो कार्यक्रमको आयोजना गर्दा युवाहरू देख्नुहुन्छ। यो दिउँसै घामलाई छेक्ने काम चाहिँ गरेको जस्तो भयो। युवाहरूको नेतृत्व खैरेनीमा भयङ्कर विकास भएको छ, यो तपाईँले प्रत्यक्ष देख्नुभएको छ। र त्यही कुरा म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु, युवा, महिला, विद्यार्थी सबैको विकास भएको छ। तर राजनीति भनेको चाहिँ यो जति धेरै चलायो खिने र नचलाए खिया लाग्ने हो। समाजमा टोटल्ली 24 घन्टा घर घरमा लगेर पार्टीको ब्यानर टाँगिदिनुपर्छ भन्ने होइन। पार्टीको माध्यमबाट त्यो समाजमा रहेका व्यथितिको विरुद्धमा लड्न, त्यो समाजमा अप्ठ्यारा परेका पढ्न नसक्ने व्यक्तिहरूलाई पढ्नका लागि सहयोग गर्ने, बिरामी भएकालाई बिरामीका लागि सहयोग गर्ने, समाजमा विभिन्न भेदभावहरू छ भने त्यसको अन्त्य गर्ने, विकास निर्माणका कामहरूलाई टेवा पुर्याउने, यी विभिन्न कामहरू पार्टीको माध्यमबाट गर्नुपर्ने हुनाले सिङ्गो सबै नेपालीलाई झन्डा मात्रै बोकेर हिँड भन्ने हिसाब किताबमा होइन। तर युवाहरू
आफूले लोकतन्त्रमा राम्रोसँग सिद्धान्त बुझ्ने, अहिले जमाना फरक छ, हिजोको जसरी सम्पर्क विहीन छैन, अहिले हातमा मोबाइल छ, देश विदेश संसार हेरेको छ, धागो बाँधेर चिठी आउने जमाना अहिले होइन। हरेक युवाहरू अगाडि बढ्नुभएको छ, महिला सङ्घको पनि त्यत्तिकै छ। अहिले तपाईँको महिलाहरू पहिला चाहिँ 1-2 जना महिलाको नाम मात्रै आउँथ्यो नेतृत्वमा, अहिले तपाईँले महाधिवेशन हेर्नुहोस् कति धेरै नयाँ महिला नेतृत्वहरू जानुहुनेछ, प्रदेश सदस्य पनि जानुहुनेछ। हिजो नगर समितिमा महिलाको उपस्थिति गराउन गाह्रो भएको थियो, अब अहिले नगर समितिमा म आइसके पछाडि नगर समितिमा 33% महिला त अनिवार्य रूपमा त्यो खाली रहँदैन। यी सबै चिजले हामीले भन्न सक्छौँ तरुण नेभी सङ्घ महिलाहरू काङ्ग्रेसको नेतृत्वमा अत्यन्त आशालाग्दो ढङ्गबाट सबै आउनुभएको छ। यो सबैले बुझ्नुभएको विषय हो। प्रतिनिधिमूलक सबै चाहिँ आउनु भएको छ। प्रतिनिधिमूलकमा पनि आउनुभएको छ। समाजमा तपाईँ हेर्नुहोस्, प्रत्येक टोल विकासमा हेर्नुहोस्, तपाईँ हरेक ठाउँमा हेर्नुहोस्, तपाईँले मैले कुनै नै गर्नु पर्दैन, कुनै एउटा संस्थामा एउटाले नभएर 2-3टासम्म समिति बन्ने गरेर युवाहरू आउनुभएको छ। यो काङ्ग्रेसप्रतिको आकर्षण नभएर के हुन्छ? अब एउटा चाहिँ तपाईँलाई आरोप लाग्ने गर्छ, आज सोधी पनि हालौँ, एउटा मलाई पनि जिज्ञासा लागिराखेको छ। जहाँ भूमिपुत्रकै रूपमा रहेको थारू समुदायलाई तपाईँ नेपाली काङ्ग्रेसको सभापति भइरहँदाखेरिमा त ठुलै अन्याय गर्नुभयो। उहाँहरूलाई त न्याय दिलाउने सन्दर्भमा तपाईँले सिङ्को पनि भाँच्नु भएन, जहिले पनि उपेक्षा गर्नुभयो भन्ने आरोप छ नि। ल, यो प्रश्नले तपाईँले मलाई धेरै न्याय गर्नुभयो। तपाईँलाई यो प्रश्न म प्रष्टसँग पार्न चाहन्छु। पहिलो कुरा त म आफै बाल्यकालदेखि नै यहाँका विभिन्न व्यक्तित्वहरूसँग सत्सङ्गत गर्दै थारू समुदायसँगै हुर्किँदै उहाँहरूको खाना, उहाँहरूको बसाइ रुचाउँदै आएको व्यक्ति हुँ। अब त्यो व्यक्तिगत रूपमा फलानुसँग नजिक थिएँ भन्न अहिले नलगाउनुहोस्। त्यस पछाडि नेपाली काङ्ग्रेसको कार्यकालमा म सभापति हुँदै गर्दा तपाईँले प्रश्न देख्नुभएको छ, तपाईँ पनि मिडियामा आउनुभएको थियो। खैरेनी नगरपालिकामा छरिएर रहेका थारू समुदायको जुन जितियाको झम्टा प्रतियोगिता छ, त्यसलाई 42वटा यहाँको चाहिँ टोल विकासको लाई जम्मा गराएर सुर्तानाको चौरमा एउटा पर्वको रूपमा काङ्ग्रेसले थारू समुदायको चाहिँ पर्व पनि हाम्रो पर्व हो भनेर गर्यो। पछि फसेरामा पनि गर्यो। पहिलोचोटि तपाईँले हामी सर्वदलीय हुँदै गर्दा नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी थियो। अहिले रहेको थारू सङ्ग्रहालय हाम्रै सहकार्यमा, हाम्रै प्रस्तावमा त्यो सङ्ग्रहालयको जग्गा हामीले तत्कालीन त्यति बेला नगरपालिकाको स्थानीय जनप्रतिनिधि हुनुहुन्थेन, त्यति बेला प्रशासक जुन कार्यकारिणी भन्ने चलन थियो, उहाँसँग बसेर हामीले त्यति बेला फाइनल गरेका थियौँ। त्यस्तै गरेर थारू समुदायको सन्दर्भमा यहाँका अरू पार्टीहरूले उद्धववाणीसँग एउटा उम्मेदवार पनि नदिँदाखेरि 2-2टा उम्मेदवार दिएका थियौँ, खानेपानीमा दिएका थियौँ, हरेक संस्थाहरूमा दिएका छौँ। यहाँको मेयरको उम्मेदवारै थारू समुदायको हुनुहुन्थ्यो, वडा अध्यक्षहरू थारू समुदायको हुनुहुन्थ्यो, वडा सभापतिहरू थारू समुदायको हुनुहुन्थ्यो। हरेक ठाउँमा हामी हार्दिकता र एकताका साथ बढेका छौँ। तर अब यो चुनावी फन्डा, चुनावी सन्दर्भमा, अधिवेशनको सन्दर्भमा कसलाई के बोल्दा फाइदा हुन्छ भन्ने लागेर कसैले बोलेको भएको छ भने मलाई उहाँहरूसँग जुझ्नु छैन, मलाई भन्नु छैन। यहाँका सबै थारू समुदायका बुवा मुवाहरूप्रति मेरो उच्च सम्मान छ, उहाँहरूलाई म अत्यन्त सम्मान गर्छु। त्यो सम्मान मेरो सधैँ रहिरहनेछ र मैले कुनै पनि जात जातिलाई भेदभाव गर्ने खाले स्वभावको म छैन र होइन। त्यो मेरो विगतका जीवनहरू तपाईँहरूले हेर्नुभयो भने पनि म पनि सबै जात जाति बसेको गाउँमा हुर्केको मानिस हुँ। यो कुराले पनि प्रष्ट हुन्छ। म थारू समुदायप्रति अत्यन्त सम्मानित छु, सम्मान गर्छु। यही नै हो। पूर्वाग्रही हुनुहुन्न? कति पनि पूर्वाग्रही छैन, जुन कुराहरू कसैले अनुभूति पनि गरेको छैन। अब यहाँ एउटा मित्रले प्रश्न गर्नुभएको छ, त्यसो हो भने अघिल्लोचोटि मेयरको टिकट पाउँदा चाहिँ तपाईँले मोबाइलै अफ गर्नुभयो अरे नि त, किन होला? अब मोबाइल अफ गर्नुभयो भन्ने प्रश्न, यो प्रश्नको छोटो उत्तर यहाँ प्रश्न गर्नु ठिक छ। त्यो प्रश्नको उत्तर मैले कसरी दिउँ? म आफै नगरको मेयरको प्रतिस्पर्धीमा चितवन जिल्लाबाट 1 नम्बरमा मेरो नाम काठमाडौँ गएको थियो। काठमाडौँ बस्नुभयो भन्ने म तपाईँलाई यसको जवाफ दिन्छु, सुन्न सक्नुहुन्छ हजुरले। हजुर, यो कुरा कुनै व्यक्तिहरूले गर्नुभएको छ भने प्रश्न सोध्ने व्यक्तिलाई पनि धन्यवाद। यो मैले यहाँ प्रश्न पार्न पाएँ। म काठमाडौँमा म आफ्नो टिकटको सिफारिसको लागि पनि काठमाडौँ गएको थिएँ। तपाईँलाई स्मरण रहोस्, नेपाली काङ्ग्रेसले टिकट भोलि नोमिनेसन छ, आज राति 2-3 बजे बिहान फाइनल गरेको थियो। टिकट हेलिकप्टरमा ल्याउने साथीहरूले मलाई छोडेर आउनुभयो। मुङलिनको बाटो बन्द थियो। बिहानदेखि बेलुकासम्म फोन गर्ने साथीहरूको फोन उठाउँदै ब्याट्री राति 12 बजे नै सिद्धिएको थियो। त्यसपछि अरूको मोबाइल प्रयोग गरेको थिएँ।
त्यति बेला तत्कालीन मसँग सम्पर्क गर्ने साथीहरूलाई त्यो कुरा प्रष्ट छ। मुलिनको बाटो बन्द हुनु, आउने साधन नपाउनु, आउने साथीहरूले मलाई काठमाडौँमै त्यो तपाईँ कल्पना गर्न सक्नुहुन्छ, राति 2:30 बजेसम्म तपाईँको टिकट कन्फर्म भयो भनेर बसेर पार्टी कार्यालयमा रुङरुङथी बसेको व्यक्तिले त्यस पछाडि एकाएक टिकट पाउनेहरूले तैचुप मैचुप गरेर त्यहाँबाट हेलिकप्टर चढेर चितवन आउँदै गर्दा त्यो सभापतिको नेतृत्वमा आउनुपर्छ र उसलाई पनि यहाँसम्म लिफ्ट दिनुपर्छ भनेर सोच्नुपर्ने थियो कि थिएन। त्यस कारणले गर्दा त्यही चिजलाई चाहिँ विषयवस्तु बनाएर कसैको स्वास्थ्यसँग बिरामी भएको थियो होला, कोही मान्छे टाढा थियो भन्ने थियो होला, तर मसँग रहेको कार्य समितिले पुरै काम गरेको थियो। झन्डा पहिल्यै छापिसकेको थियो। त्यही झन्डा भोलिपल्ट बिहान सबैले झन्डा बोकेर गइसक्नु भएको थियो। त्यति बेला सचिवहरू हुनुहुन्थ्यो, मेरो कार्यकालको उपसभापति हुनुहुन्थ्यो, सबै व्यक्तित्वहरू लागेर त्यो दिन चाहिँ यहाँ गरिएको थियो। र त्यसपछि जब म काठमाडौँबाट आउने साधन मैले चाहिँ पाएँ, त्यति बेला मुलिनको बाटो बन्द थियो। स्मरण रहोस्, म तपाईँहरूले अझै पनि यो कुराहरू प्रष्टसँग बुझ्नुहुन्छ। जुन मितिमा स्थानीय चुनाव भएको थियो त्यो बेला मुलिनको बाटो बन्द थियो थिएन तपाईँले प्रष्टसँग बुझ्न सक्नुहुन्छ। र त्यति जुन बेलामा भयो त्यसपछि म आएर निरन्तर रूपमा म काम गरेँ। मोबाइल स्विच अफ अन भनेको कुरा यो टेक्निकल कुरा हो। कहिले बस्दा बस्दै नै मोबाइल स्विच अफ हुनसक्छ, मोबाइल फुट्न पनि सक्छ, त्यो फरक कुराहरू हो। तर मोबाइल नियतवश मोबाइल बन्द गरेर सम्पर्कविहीन भएको थिइनँ, त्यो कुरा सबैलाई जाहेरै छ। म यहाँलाई चाहिँ अब यदि त्यसो नहोला भन्ने म त्यो परिकल्पना पनि गर्दिनँ होइन। क्षमा पनि चाहन्छु। फेरि आजको दिनमा यसैले बोलेर चाहिँ यो भएछ भनेर फेरि भोलि मलाई गाली पनि नगर्नु होला। यदि तपाईँ साँच्चीकै यो निर्वाचनमा पराजय हुनुभयो भने निर्वाचितबाट विजयको ताज पहिरने सभापतिलाई सहयोग गर्नुहुन्छ? अवश्य गर्छु। मैले उहाँले चाहँदा पनि सहयोग गर्छु, उहाँले नचाहँदा पनि म काङ्ग्रेसको कार्यकर्ता भइरहन्छु। यसो है सभापतिज्यू, यो होस् भनेर मैले उहाँलाई घचघच्याउने यस्तो यस्तो छ है, मेरा अनुभवहरू यी छन् है भन्ने कुरा मेरो सधैँ निरन्तर रहिरहन्छ। फेरि स्वभावले पनि म कहिले पनि पूर्वाग्रही छैन, त्यो तपाईँले पनि बुझ्न सक्नुहुन्छ। त्यो मेरो म नगर सभापति हुँदा नहुँदा गाउँ टोल वडा जिल्ला म सधैँ आफ्नो कुरा प्रष्ट राखिराख्ने व्यक्ति, म त्यो राख्छु, सहयोग गर्छु, त्यसमा कुनै केही छैन। एकजना मैले प्रश्न अरू सबैको उहाँहरूले धेरैले चाहिँ गुड बेस्ट अफ लक गुड भन्नुभएको छ। यहाँ सबैलाई एकमुष्ट मैले यो चाहिँ सम्बोधन गरिनँ, नाम पनि मैले लिएको छैन होइन। एकजनाले लेख्नु भएको छ, आहा साथीहरू, आज पार्टीको भित्री चुनावमा जस्तै मत माग्न हिजो स्थानीय चुनावमा हिँड्नु भएको भए पक्कै खैरेनीमा 4 तारे झन्डा फरफराउँथ्यो, मेयर पक्कै हामीले जित्ने थियौँ, हामीहरूको साख कति बढ्थ्यो। अबको चुनावमा मोबाइल फोन अफ नहोस्, जय नेपाल जय नेभी सङ्घ भनेर लेख्नु भएको छ। मैले नाम पढिनँ भनेर लेख्नु भएको छ। अब यसलाई के भन्नुहुन्छ? हेर्नुहोस्, समाजमा सबै खाले मानिस हुन्छन्, हेर्ने दृष्टिका कुराहरू मैले आफूले थाहा पाएँ जेलदेखि नै। म नेभी सङ्घमा जब मैले घरमा आमा बुवा भन्न जाने त्यति बेला झन्डा समाएको मानिस हो। म कुनै स्वार्थका लागि पार्टीमा राजनीति गरेको मानिस होइन र मैले अहिले नगर सभापति हुँदै गर्दा पनि कुनै पनि तपाईँको स्वार्थले काम गरेको छैन। यहाँका कुनै पनि तपाईँको ठेक्कापट्टा, गिटी बालुवा, कुनै हार्डवेयरका सप्लाइज अथवा फर्निचरका सप्लाइज, विभिन्न खालको टेन्डर कोटेसनमा भाग लिने, साथीहरू बोकेर हिँड्ने लाभको काम म नगरेको व्यक्ति हुँ। म निरन्तर पार्टीमा काम गर्ने मानिस हुँ र मैले जति सबैलाई म पदमा हुँदा मात्रै होइन, म कुनै पनि निर्वाचनका तपाईँको सन्दर्भमा हेर्न सक्नुहुन्छ भनेदेखि म 2054-56 सालतिरको निर्वाचनमा पनि युवा परिचालनको संयोजक थिएँ। एक रात म भरतपुर हिरासतमा पनि परेको थिएँ। त्यसपछि निरन्तर म 24 घण्टा पार्टीको निम्ति खट्ने मानिस हुँ। तत्कालीन अवस्थामा जुन विषयवस्तु उहाँले बारम्बार उठाइरहनु भएको छ, एक दिनमा म 12-14वटा कार्यक्रमसम्ममा म भनेको यो उम्मेदवार भनेको म हो भनेर छाती पिटी म उहाँहरूसँग चाहिँ म कार्यक्रममा समावेश भएको थिएँ। ती सबै उदाहरण अहिले सामाजिक सञ्जालमा छन्। यो झुक्याउने, भ्रामक कुरा फैलाउने बेला होइन, हरेक कुराका प्रमाण छन्। त्यो तपाईँहरूले तत्कालीन अवस्थाको चाहिँ यदि फेसबुकका सेयरहरू हेर्नुभयो भने पनि तपाईँले देख्नुहुनेछ। म सधैँ पार्टीलाई चाहे 3वटा निर्वाचन भए हाम्रो कार्यकालमा, त्यो निर्वाचनमा तपाईँको प्रदेश र सङ्घको निर्वाचन भयो, स्थानीय निर्वाचन भयो, पछिल्लो चरणमा उपनिर्वाचन भयो। त्यस्ता निर्वाचनहरू कति साथीहरू पदीय दायित्वमा हुँदा त्यस्ता उपनिर्वाचनको बेलामा जिल्लै नबसेको पनि उदाहरण छ। तर बाटोमा 1 घन्टा ढिलो आउनु, एक दिन ढिलो आउनु पुग्नु, कुनै बिरामी भएर काम गर्दा बोल्दा हस्पिटल जानु, त्यस्ता किसिमका भनेको मानव संवेदनशीलताका विषयवस्तु हुन्। त्यस्तो अवस्थाभन्दा बाहेक मैले आफू स्वस्थ रहेको अवस्थामा
र मैले सक्ने गरेर पार्टीमा सधैँ म खट्ने मानिस हुँ र त्यो खट्नलाई मलाई कसैले भनेर होइन, जब म पार्टीमा लागेँ, पार्टीमा लाग्दै गर्दा पार्टीलाई जिताउनका लागि, उच्च राख्न लागि लाग्नुपर्छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु, जुन कुरो खैरेनीवासी दाजुभाइहरूले अनुभव गर्नुभएको छ। जसले जिते पनि नेपाली काङ्ग्रेसले जित्छन् कि जित्दैन होला? जित्छन्, काङ्ग्रेसले जित्दैन हो। भोलिको निर्वाचनमाको अवस्था चाहिँ के होला तपाईँलाई विशुद्ध अहिले उम्मेदवार भएर होइन, सभापतिको हिसाबले सोध्दैछु? यस्तो छ, म सभापति हुँदा पनि नहुँदा पनि मैले गर्ने क्रियाकलापहरूमा पदीय दायित्वको हिसाबमा थोरै तरमाथि होला, अन्यथा मेरो सहयोग सधैँ साथ रहन्छ। कुनै पनि सङ्गठनको चाहिँ कस्तो हुन्छ भनेर अड्कल गर्नलाई कार्यकाल थाहा पाउनुपर्छ। मेरो कार्यकाल यहाँ खैरेनीवासी दाजुभाइ दिदीबहिनीहरूले हेरिसक्नु भएको छ। योभन्दा कम्ती त मैले पक्कै पनि गर्दिनँ र योभन्दा अझ बढी गर्छु, सशक्त ढङ्गले गर्छु भनेर मैले अझ सुधारेर लान्छु, आफ्ना कमीहरू छन् भने पनि लान्छु भनेर आएको छु। त्यस्तै व्यक्तित्व अर्को व्यक्तिले पनि त्यसरी नै गर्न सक्नुभयो भने यो चुनाव भनेको, अधिवेशन भनेको एउटा केही समयको लागि मात्रै प्रतिस्पर्धा हो। यस पछाडि अघि नै मैले भनेसँगै राजनीतिमा थाई शत्रु मित्र हुँदैन। त्यस पछाडि जसले पनि समेटेर लान सक्छ र नेपाली काङ्ग्रेसले विजय हासिल गर्छ रामेश्वरजी। जो सभापति भए पनि गर्छ, म भए गर्छु, अर्कोले भए गर्दैन होइन, सबै मिलेर गर्नुपर्छ। त्यो नगर्ने छुट चाहिँ कसैले दिँदैन, पार्टीका कार्यकर्ताहरूले पनि दिनुहुन्न। त्यस कारणले गर्दा सबै मिलेर त्यसलाई विजय गराउनुपर्छ र गरिन्छ। अब एउटा कुरा जस्तो अब भनौँ न, हिजो नगर जित्न नसकेको जिम्मा तपाईँ सभापति हुनुको आधारले लिनुहुन्छ कि हुन्न, यहाँलाई प्रश्न छ? अवश्य लिन्छु। मैले त्यही नगर जितेको अवस्था नभएको कारणको जिम्मा त्यो बेलामा कुनै पनि दायित्वले, केन्द्रमा सरकार नबनेको अवस्थामा शेरबहादुर दाइले जिम्मा लिनुपर्छ, जिल्लामा नबसेको कारणले गर्दा जिल्ला सभापतिले लिनुपर्छ, नगर नबनेकोमा मैले लिनुपर्छ, आफ्नो ओडामा नजितेको जिम्मा त्यो ओडाका कार्यकर्ताले लिनुपर्छ, त्यो ओडाबाट उठेका उम्मेदवारले लिनुपर्छ। हरेकले पार्टीमा लागिसकेपछि आफू जुन ठाउँमा बसिया छ त्यो बसेको नबसेको जिम्मा लिनुपर्छ। अझ हामी पदमा बसेका मान्छेले त त्यसको जिम्मा लिनुपर्छ। र त्यही चिज सपना पुरा गर्नका निम्ति हिजो नेपाली काङ्ग्रेसको झन्डा फरफराउन खैरेनीमा हामीले सकेनौँ र धेरै कुराहरू हामीले चाहिँ अगाडि सुधारेर लानुपर्छ भनेर अहिले मैले पुनः आफ्नो उम्मेदवारी दिएको कुरा पनि मैले अस्ति घोषणा सभामा जगजाहेर गरिसकेको छु। अब म आदरणीय दर्शक तथा श्रोताहरूलाई फेरि पनि म जानकारी गराउन चाहन्छु। तपाईँहरू धेरै प्रश्नहरू राखिरहनु भएको छ, म सबै त्यसको पनि सठिक समेटेर मात्र राखेको छु। अब हामीसँग समय पनि एकदम थोरै छ, करिब अन्तमा आइसकेका छौँ। म छोटोमा राख्छु। एउटा फेरि प्रश्न सोधिदिनु हुनुभएको छ, हिजो 13औं महाधिवेशनमा बोकेर हिँडेका मान्छे आज नहुनुलाई के भन्नुहुन्छ? त्यसलाई म केही पनि भन्दिनँ। किन भन्दिनँ? हिजो मैले 13औं अधिवेशनमा होइन, अस्ति भर्खरै वनमा बोकेका मान्छेहरू, अस्ति भर्खरै उद्योगवाणीसँग बोकेका मान्छेहरू, अस्ति भर्खरै खानेपानीमा बोकेका मान्छेहरू, अस्ति भर्खरै रेडक्रस हरेक संस्थामा बोकेका मान्छेहरू पनि हुन नै सक्छ, नहुन सक्छ। किन भन्दा त्यो मान्छेलाई के लाग्यो, औचित्य र आवश्यकताको आधारमा नेतृत्वलाई सपोर्ट गर्नुपर्ने। हाम्रो देश तपाईँले बुझिसक्नु भएको छ, बाराक ओबामाले जुन पपुलर मत खाएर उम्मेदवार हुनु शैलीमा हाम्रो देश छैन। साना साना आग्रह पूर्वाग्रहका आधारमा, साना साना निजी स्वार्थका आधारमा हामी कसैलाई सपोर्ट गर्न पनि सक्छौँ, विरोध गर्न पनि सक्छौँ। तर अधिकांश व्यक्तित्वहरू समग्र कुरा चाहिँ के आउँछ भन्दा औचित्यका आधारमा र आवश्यकताको आधारमा, काम गरेको आधारमा सही नेतृत्व छान्नलाई प्रतिनिधिहरू तयार हुन्छन् भन्ने कुरा चाहिँ फेरि हामीले भुल्न हुँदैन। अरू त्यो नेतृत्वमा 13औं अधिवेशनका व्यक्ति पनि रहन पनि सक्नुहुन्छ, 13औं व्यक्तित्वमा सहयोग नगर्ने व्यक्तिहरू पनि धेरैले सहयोग गर्न सक्नुहुन्छ। त्यो एउटा सिलसिला हो, यो निरन्तर चलिरहन्छ। मैले एकजना मित्रले सोध्नु भएको प्रश्न मैले अलिक त्यति बुझिनँ। मैले जस्ता थिएँ, कोषाध्यक्ष पार्टीको विधानअनुसार भोलि चाहने हुने समितिले नियुक्ति गर्ने हो, तपाईँले किन आजै एउटा महिलालाई म नियुक्ति गर्छु भन्दै हुनुहुन्छ? त्यो प्रश्न गलत छ। नियुक्ति होइन, हजुर, कुनै नियुक्ति गर्ने होइन। हामीले हाम्रो उम्मेदवार अहिले सबै मैले सचिव उपसभापति जम्मै मैले नियुक्ति गरे होइन, मैले उम्मेदवार बनाएको। हाम्रो तर्फबाट उम्मेदवार सबै उम्मेदवार हो। त्यस्तै गरेर हाम्रो तर्फबाट हाम्रो चाहनाको उम्मेदवारमा महिला कोषाध्यक्ष नै पर्नुभयो। त्यो विधि र विधान सिस्टमबाट विजय हुने त केही न केही होला नि। त्यो हुने क्रममा उहाँ उम्मेदवार हामी लगायत, म लगायत सबै हुन पनि सक्छौँ।
नहुन पनि सक्छौँ। त्यस कारणले उम्मेदवार बनाउने छुट चाहिँ हामीलाई छ। अब हामी समयको अन्तमा छौँ। धेरै साथीहरूलाई म बेस्ट अफ शुभकामना पनि दिइरहनु भएको छ। हामी पनि अहिले एकमुष्ट दिन्छौँ तपाईँसँग। यहाँ म अन्तिम प्रश्न राख्छु। नगर जित्न तपाईँले अब खैरेनी चुनाव जितिसकेपछिको भावी कार्ययोजना कस्तो हुनेछ? तपाईँको आफ्नो कार्ययोजना चाहिँ कस्तो, थोरै फेरि एकचोटि अबको नगर कस्तो नगर बनाउँदै हुनुहुन्छ? नेपाली काङ्ग्रेसलाई कसरी अगाडि लाँदै हुनुहुन्छ? स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको भूमिकालाई कसरी खेल्दै हुनुहुन्छ? त्यसो समेटेर भन्नु। धन्यवाद। धेरै चोटिला जोरदार प्रश्नहरू गर्नुभएको छ, धन्यवाद। मैले आफ्नो कुराहरू राख्ने मौका पनि पाएँ। नेपाली काङ्ग्रेसले मैले अघि नै भनिसकेँ 12औँ अधिवेशनबाट 14औँ अधिवेशनमा आउँदै गर्दा धेरै कुराहरू विधानता पनि सुधारेर गरेर आएको छ। हिजो 19 जनाको कार्य समिति, 16वटा सभापति हुनुहुन्थ्यो, पछि जोइन हुँदाखेरि 13वटा सभापति हुनुभयो। 35 जनाको कार्य समिति चलाउनु र अब 79 जनाको कार्य समिति, करिब 100 जनाको कार्य समिति चलाउनु फरक छ। अब उहाँहरूलाई समेटेर पार्टीमा विभिन्न किसिमका चाहिँ विधान अनुरूप जिम्मेवारीहरू दिएर त्यो ढङ्गबाट यसलाई लानुपर्ने हुन्छ। 17 जनाको कार्य सम्पादन समिति भन्ने हुन्छ। त्यो कार्य सम्पादन समितिले कार्य सम्पादन गर्ने काम गर्छ। त्यसलाई पास गराउने काम टोटल समितिले गरेको हुन्छ। त्यसपछि पदाधिकारीको बैठकहरू बस्ने हुन्छ। त्यो सँगसँगै हामीले वडावाइज रूपमा हामीले विगतमा धेरै कार्यक्रमहरू नगरमा गऱ्यौँ, जुन कुराहरू लुकाएर लुक्दैन। तर त्यो नगरमुखी मात्रै कार्यक्रम नभइकन पहिला अहिले टोल विकासमुखी कार्यक्रमहरू अब हामी वडामा लिएर जाने विचार गरेका छौँ। र टोल र वडाको आवश्यकताको सिद्धान्तमा एकातिर सङ्घ संस्थाहरू पार्टीका भावी रणनीति, केन्द्रले ल्याएका विभिन्न योजनाहरू, जिल्लाले ल्याएका योजनाहरूलाई निरन्तरता दिने रहिरहन्छ भनेदेखि अरू केही हामी त्यो बढी बसेर हामी त्यसपछि हाम्रा केही नयाँ नौला कुराहरू छन्, त्यसलाई चाहिँ अलि यहाँभन्दा अगाडिका कार्यक्रमभन्दा अझ सशक्त ढङ्गबाट हामीले निर्वाचनका कुराहरू छन्, मतदाता नावली सङ्कलनका विषयवस्तुहरू छन्, गाउँ गाउँमा रहेका विभिन्न जातिहरूलाई समेट्ने बस्ने विषयवस्तुहरू छ। धेरै सङ्घ संस्थाहरू तपाईँको डुबेर बसेका छन्, ती सङ्घ संस्थाहरूलाई फेरि चाहिँ जगाउनु पर्ने अवस्था छ होइन। यो पहिलो कुरा त अहिले अधिवेशनले वडादेखि चाहिँ जिल्लासम्ममा चाहिँ तपाईँको चाहिँ धेरै मान्छेहरू पराजित भएको अथवा प्रतिनिधि भएर जान नपाएको तिक्तताको अवस्था छ। उहाँहरू हामी सबैको हातमालो गरेर अङ्कमाल गरेर एकता गर्नुपर्ने जरुरी छ। त्यस पछाडि हामीले यो समाजमा रहेका अन्य पार्टीहरूसँग सहकार्य गरेर, नगरपालिकासँग सहकार्य गरेर, यहाँका मिडियाकर्मीहरूसँग, यहाँका क्लबहरूसँग यहाँका सहकार्य गरेर विभिन्न विकास निर्माणका कामहरूदेखि लिएर जनचेतनामूलक कार्यक्रमहरूदेखि लिएर पार्टीका प्रशिक्षण कार्यक्रमहरू, महिला, तरुण, विद्यार्थी, जाति जनजाति, विभिन्न पछाडि वर्गमा परेका ती व्यक्तिहरूको कार्यक्रम गर्छौँ। हामीले जति नै कार्यक्रम गरे पनि यदि एउटा गरिबको घरमा चुलो बल्दैन भने त्यो कार्यक्रमको अर्थ छैन। एउटा व्यक्तिले आफूले पढ्दै गरेको विद्यार्थी एसएलसी पढेपछि कलेज पढ्न राम्रोसँग सक्दैन भनेदेखि, एसई गरेपछि सक्दैन भनेदेखि त्यो हाम्रो चाहिँ योजनाले केही काम गर्दैन। अब हामीलाई जनमुखी कार्यक्रमको आवश्यकता छ र यो सरसफाइदेखि लिएर जनमुखी कार्यक्रमले हामी नगरलाई सुन्दर बनाउने, पार्टीलाई पनि बलियो बनाउने, भारतीय संस्थाहरूलाई भएका विवादहरू र झन्झटहरू सबै मिलाएर लिएर जाने, विभिन्न जातिहरूमा रहेका समितिहरूलाई पनि एक गरेर लिएर जाने, अन्तर्क्रियात्मक कार्यक्रम चलाउने, आएका राय सुझावका आधारमा अगाडि बढ्ने, अन्य नगरपालिकाहरूले गरेका उत्कृष्ट कार्यक्रमहरू, जिल्लाका निर्देशनहरू पालना गर्ने, पार्टीका क्यालेन्डर स्थापना गरेर यो कार्यक्रम यो महिनामा, यो कार्यक्रम यो महिनामा भनेर तयारी गर्ने, जुन हामीले विगत दिनमा गर्दै आएका छौँ। ती सबै कुराहरू हामी गरेर अगाडि बढाउँछौँ र एउटा विज्ञ टोली पनि हामी चाहिँ विज्ञता भएको टोलीसँग पनि परामर्श लिँदै, प्रशिक्षण लिँदै हामी यो समाजमा रहेको विकास निर्माण एकातिर हामी पार्टी बलियो बनाउँछौँ, अर्कोतिर समाजमा रहेको व्यथितिको विरुद्ध लड्नका निम्ति हामी चाहिँ अरू पार्टीहरूसँग पनि सहकार्य गरेर अन्य समाजमा रहेका विभिन्न पक्षहरूसँग पनि सल्लाह गरेर हामी अगाडि बढ्छौँ। यही नै हो। हुन्छ, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। महत्त्वपूर्ण भन्नुपर्ने कुरा त्यस्तो छ भने यहाँले भन्नुहोला। महत्त्वपूर्ण कुरा मलाई 13औँ अधिवेशनमा सबै आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरू बिच काम गर्ने, चिर परिचित हुने मौका दिनुभयो। नगर सभापति हुनुभन्दा अगाडि म एउटा सामान्य एउटा युवा मात्रै थिएँ, धेरै कुराहरू मलाई थाहा थिएन, धेरै सिक्ने मौका पनि दिनुभयो। त्यस सिलसिलामा काम गर्ने क्रममा कति राम्रा कामहरू भयो होलान्, कति सिक्ने क्रममा कमजोरीहरू भयो होला। सँगै हजुरले फेरि कन्टिन्यू गर्नु होला। मलाई अहिले यहाँ आइरहेको छ, चुनाव सर्यो भन्नुभएको छ, तपाईँ सभापति पनि हुनुभएको छ, चुनाव सर्या छ के छ भयो? मसँग अहिले भर्खरै सम्पर्क भएको, एकछिन अगाडिसम्म सम्पर्क भयो। यहाँ चुनाव सर्यो पर्सिलाई हो, चुनाव सर्यो भन्ने मात्र देखिरहनु भएको छ।
नगरचुनाव मलाई त्यस्तो लाग्दैन। म न्युजमा अहिले 1-2 घन्टादेखि न्युजमा छैन, हजुर। त्यो कुरा नहुन सक्छ। र मैले यहाँ जति पनि कामहरू जति पनि तपाईँको कामहरू गरेँ अथवा अरू गर्न बाँकी छ, सबैको राय सल्लाह सुझाव लिएर म अगाडि बढ्नेछु। र मलाई र मेरो टिम सशक्त टिम छ। म फेरि पनि भने नगर सभापतिको उम्मेदवारमा म छु। त्यस्तै उपसभापतिमा प्रेम रेग्मी सर हुनुहुन्छ, विक्रम पन्जियार महतो हुनुहुन्छ, सचिवमा अनुप अधिकारी हुनुहुन्छ, बुद्धिराज विश्वराल हुनुहुन्छ, सहसचिवमा शम्भु अरियाल हुनुहुन्छ, राजेन्द्र रिजाल हुनुहुन्छ। हामी अत्यन्त सशक्त टिम छौँ। यहाँहरूलाई हामीलाई मतदान गरेर विजय गराइदिनु हुन अनुरोध गर्दै सम्पूर्ण यो ग्रेट एफएम परिवार सबैलाई धन्यवाद दिँदै म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हुन्छ, धेरै धन्यवाद छ यहाँसँग। आज हामीसँग विशेष रूपमा ग्रेट टक टाइम कार्यक्रममा विशेष कुराकानीका लागि आसन्न नगर निर्वाचन नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत खैरेनी नगरपालिकाका निर्वाचन नगर सभापतिको उम्मेदवार शशि कुमार खनिया ज्यूसँग आज हामी विशेष कुराकानी गरिराखेका थियौँ। यो कुराकानी यतिन्जेलसम्म सुनेर र हाम्रो अफिसियल पेजबाट हेरेर साथ दिनुहुने सबैलाई धन्यवाद दिँदै म रामेश्वर रिजाल पनि बिदा हुन्छु। हस्त नमस्कार।